यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ स्पोर्ट्स आवर र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ वसन्त साई ठकुरी, नेपालको लागि अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो विकेट लिन सफल एउटा खेलाडी र वर्तमान समयमा क्रिकेट प्रशिक्षक वसन्त सरलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो सर, स्वागत छ तपाईँलाई फेरि पनि कार्यक्रममा। थ्याङ्क यू। अब अघि हामीले जाँदा जाँदै भनिरहेका थियौँ हजुरहरूले जुन 1996 मा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दै गर्दा नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय स्तरको पहिलो पाइला चाल्दै गर्दा 25 वर्षको यात्रा अहिले जुन आफ्नै आँखाले देखिरहनु भएको छ, कसरी सम्झिन चाहनुहुन्छ त्यो दिनलाई, विशेष गरी भर्खरै मात्र सिल्भर जुब्ली मनाइरहँदा चाहिँ? निकै खुसी लाग्यो, किन भन्दा सर्वप्रथम त मलाई 25 वर्ष पुगेको पनि थाहा थिएन। एक दिन अगाडि मात्र विनोद भाइले चाहिँ फोन गरेको थियो हैन, सानो 96 को विषयमा केही कुराकानी गरौँ दाइ भनेर फोन गरेको थिए। मलाई त्यो दिनसम्म पनि मलाई सम्झनामा थिएन कि 25 वर्ष पुगेको छ भनेर। भोलिपल्ट चाहिँ नि जब सोसल मिडियाहरूमा हेरेँ विनोद भाइको हेरेँ, त्यसपछि छ्यापछ्याप्ती आउन आँट्यो 25 वर्ष पुगेको भन्ने। अनि त्यहाँबाट निकै एउटा खुसी पनि लाग्यो, निकै गर्व पनि आफूलाई फिल भयो, किनभने एउटा चाहिँ नि जुन खुट्किलो पाइला चालेको थियो नेपाली क्रिकेटले, त्यसको चाहिँ नि एउटा सदस्यको रूपमा चाहिँ नि म पनि सम्मिलित हुन पाएको थिएँ भनेर त्यो दिन याद गरेर एउटा खुसी पनि साटियो हामी साथीहरूमा, त्यस बेलाका चाहिँ नि हाम्रो टिममेट्सहरूमा हैन। धेरैसँग चाहिँ नि कुराकानी पनि भयो, रमाइलो लाग्यो, किनभने मलाई नै आफैलाई पनि थाहा थिएन 25 वर्ष पुगिसकेको रहेछ भनेर, समय यति चाँडो जाँदो रहेछ। तर पनि आज पनि क्रिकेटमै छु हैन, क्रिकेटसँगै जुडेर बसेको छु र क्रिकेटकै लागि गर्छु भनेर अहिले पनि क्रिकेटमै लागिरहेको छु। त्यसमध्येका अब धेरै क्रिकेटरहरू लगभग मैले भन्नुपर्दा त अब हामी रूपन्देही जिल्लाबाट 4 जना परेका थियौँ त्यति बेला टिमले, म लगायत जगत टमाटा, राजु खड्का, सञ्जय गुरुङ हैन। अहिले चाहिँ नि 4 जना हामी क्रिकेटमा छौँ कि त्यो मलाई चाहिँ खुसी लाग्छ आज। एकदम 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 त्यति बेला सम्झिँदाखेरि हैन। हजुर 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 4 जना जुन सदस्य थियौँ हामी यस जिल्लाबाट चाहिँ नि प्रतिनिधित्व गरेका, अहिले 4 जना चाहिँ नि हामी क्रिकेटमा कुनै न कुनै रूपमा चाहिँ नि इन्भल्भ छौँ, त्यो सम्झिँदा अझै बढी खुसी लाग्छ। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई अहिलेसम्म जुन क्रिकेटमा सक्रिय भूमिका निभाइराख्नु भएको छ। आम क्रिकेट प्रेमीको तर्फबाट पनि तपाईँहरूलाई एकदमै शुभकामना, बधाई, धन्यवाद। अब जति दिए पनि कम नै हुन्छ सर होइन। अनि अब समय कति चाँडै बित्दो रहेछ, तपाईँले अघि भनिसक्नुभयो 25 वर्ष बितेको थाहै भएन। यो 25 वर्षमा नेपाली क्रिकेटले अनेकौँ उतार चढावहरू देखियो, बेहोर्यो, सम्पूर्ण मैदानभित्र मैदान बाहिर। कसरी हेर्नुहुन्छ 25 वर्ष यात्रालाई चाहिँ नेपालको क्रिकेटको? म खासै चाहिँ 25 वर्षको क्रिकेटलाई हेर्दाखेरि आज ओडिआई स्टेटस पाए पनि नेपालले खासै सन्तोषजनक चाहिँ नि म मान्दिनँ यो उपलब्धिलाई। अझ माथि जान सक्नु पर्थ्यो कि जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि हामी जब क्रिकेट खेल्थ्यौँ त्यति बेला त अफगानिस्तान भन्ने देशै थिएन क्रिकेटमा होइन। अफगानिस्तानको त हामी नामै सुन्थेनौँ नि। अफगानिस्तानको त नाम कति वर्ष अगाडिबाट सुन्दिन आँटेको र उनीहरू 81 आयो होइन। 81 क्रिकेटमा चाहिँ नि उनीहरूले चाहिँ नि डेभलप गरे, किनभने उनीहरूले सही तरिकाले क्रिकेटलाई हाँके, सही तरिकाले लिएर गए हैन। अब त्यसै गरिकन उदाहरणको रूपमा लिउँ बङ्गलादेश, जोसँग हामी पहिलो म्याच खेल्यौँ, हामी भन्दा अलिकति स्तरमा माथि थियो होला बङ्गलादेश त्यति बेला। अब यसो कुरा गरे पनि हामी भन्दा 20 थियो होला, हामी 19 थियौँ भने 20 थियो होला। अब लेभल लगभग सबैको त्यस्तै त्यस्तै थियो त्यो बेलाको समयअनुसार होइन। बङ्गलादेश पनि न त्यति बेला वनडे स्टेटस पाएको टिम थियो, न के अरे टेस्ट प्लेइङ नेसन थियो। तर के भन्दाखेरि त्यहाँ क्रिकेटमा काम गरियो, काम सही तरिकाले त्यहाँको सरकारले उनीहरूलाई साथ दियो, त्यसले गर्दा क्रिकेट चाहिँ नि राम्रो तरिकाले चाहिँ नि त्यहाँ चाहिँ नि विकास हुँदै गयो। त्यसपछि बङ्गलादेशले यति फड्को मार्यो हैन। हामी सँगै खेल्यौँ, बङ्गलादेश आज कहाँ छ, हामी कहाँ छौँ। बङ्गलादेशसँग खेलेका हामी आज प्लेयरहरू अझ कोही न कोही एउटा आफ्नो फिल्डमा होला, क्रिकेटको फिल्डमा समग्र फिल्ड। यसरी कुरा गर्दाखेरि के लाग्छ भन्दाखेरि मलाई अलिकति सरकारी पक्षबाट चाहिँ नि, सरकार पक्षबाट जबसम्म चाहिँ नि खेलकुदको लागि चाहिँ नि जबसम्म सहयोग हुँदैन, सपोर्ट हुँदैन, तबसम्म चाहिँ नि खेललाई चाहिँ नि अगाडि बढाउन निकै गाह्रो। एकदमै कुनै पनि
देशको लिनुहोस् न, अहिले अफगानिस्तान यति चाँडो आयो किनभने त्यहाँ सपोर्ट थियो, जबकि त्यहाँ त्यत्रो भनौँ न भित्रै त्यत्रो गृह युद्ध छ होइन, आतङ्कवादीदेखि यो त्यस्तो देश त यहाँ कहाँ पुगिसक्यो। हामीले त त्यो सब चिज चाहिँ नि भोग्यौँ होला विगतमा, माओवादी कालखण्डमा भोग्यौँ होला, त्यो भोग्यौँ होला। तर पनि आज यो गणतन्त्र आइसकेको अवस्थामा पनि सरकारबाट खासै चाहिँ नि क्रिकेट खेलको लागि चाहिँ नि त्यति राम्रो चाहिँ नि व्यवस्थापन भएको जस्तो मलाई लाग्दैन। र सबैभन्दा अर्को पोइन्ट के पनि हो भन्दाखेरि जुन किसिमको राजनीति चल्यो नेपाली क्रिकेटमा होइन, अनि जुन 3-4 वर्षको सस्पेन्सन भोग्नु पर्यो नेपाली क्रिकेटले, त्यो 3-4 वर्षको सस्पेन्सन भोग्नु भने मतलब के भन्दाखेरि तपाईँ 8-10 वर्ष पछाडि जानु पर्यो। हजुर हजुर एकदमै बुझ्नुभयो, 8-10 वर्ष तपाईँ पछाडि धकेलिनु भयो। भले यो अवधिमा ओडिआई स्टेटस पाएकै हो नेपालले होइन, पक्कै पनि पाएको, तर त्योभन्दा अगाडि पनि त पुग्न सक्थ्यो कि त्यो चिज नभएको भए अझ सही तरिकाले क्रिकेटको विकास र विस्तारको निम्ति सोच्दिया भए सबै निकायले हजुर अझ अगाडि बढ्न सक्थ्यो होइन। र अब अहिले केही आश लिएको थियौँ हामी, अब अहिले नयाँ इलेक्टेड बडी आयो होइन, काम गर्ने वातावरण बनिरहेको थियो, राम्रो काम आउँछ भन्ने हामीलाई पनि लागिरहेको छ, आश पनि छ। आशा गरौँ भविष्यमा निकै राम्रो काम गर्छ होला। तर हाम्रो विडम्बना के भनौँ, यस्तो महामारी फैल्यो, यत्रो ठुलो रोग आयो, त्यसले गर्दा अब हाम्रो क्रिकेट खेल मात्रै होइन समग्र रूपमा सबै खेलहरू चाहिँ नि प्राय शून्य गतिमा चलिरहेको अवस्था होइन, सबै छ भनौँ न। त्यसले गर्दा पनि अब एकदम उहाँहरू आउनुभयो, उहाँहरूबाट निकै विश्वास लिएका छौँ भोलिका दिनमा काम हुन्छ, राम्रो काम हुन्छ होला भन्ने विश्वास लिएका छौँ। तर त्यो काम हेर्न पाएकै छैनौँ हामी, अब अवस्थै नै आएन कि यो कोरोना कालले गर्दाखेरि। अहिले झिनो आशा पलाएको छ, राम्रै काम गरिराख्नु भएको छ। अहिले भनौँ न मुख्य प्रशिक्षकको लागि चाहिँ नि आवेदनको लागि चाहिँ एउटा वार्ड निकाल्नु भयो, 7वटा प्रदेशमा 7वटा प्रदेश स्तरीय प्रशिक्षकको होइन, जेनरल म्यानेजर लगायतका पदहरूको चाहिँ नि आह्वान भएको छ। त्यसले गर्दा पनि भोलिका दिनमा चाहिँ नि क्रिकेट चाहिँ नि राम्रै गतिले अगाडि बढ्छ कि जस्तो मलाई लागेको छ। भनेपछि अब बिहानीले दिनलाई बुझाउँछ भन्छन्। अहिलेसम्मको नयाँ इलेक्टेड जुन आएको छ क्यानको यो पदाधिकारी जति पनि हुनुहुन्छ, उहाँहरूको काम कारबाहीलाई हेर्दाखेरि उहाँहरूको सङ्केत चाहिँ राम्रै गर्नेमा ढुक्क हुनुहुन्छ तपाईँ, आशावादी चाहिँ हुनुहुन्छ होइन? आशावादी छु, किनभने जुन सुरुवात भइरहेको छ, किनभने उहाँहरूले काम पनि गर्न पाउनु भएको छैन नि त होइन। किनभने अब हामीले कसैलाई दोषारोपण गर्नुभन्दा पनि के हुन्छ भन्दाखेरि पहिला उहाँहरूले काम गर्ने माहौल पाउनु पर्यो। माहौल त उहाँहरूले पाउनु भएको छैन अहिलेसम्म होइन। माहौलै नपाएपछि चाहिँ नि अब उहाँहरूलाई चाहिँ नि दोष लगाएर हामीलाई कुनै फाइदा छैन। तर पनि अहिलेको अवस्थामा हेर्दाखेरि होइन, जुन किसिमले अहिले क्रिकेटको विकासको निम्ति जुन किसिमले अहिले सोच बनाउनु भएको छ होइन, अब प्रमुख प्रशिक्षकै छैन हामीसँग त अहिले होइन। एउटा प्रशिक्षकको चाहिँ नि उहाँहरूले वार्ड खोल्नु भएको छ, त्यसै गरी प्रत्येक प्रदेशमा प्रशिक्षक राख्ने होइन, जेनरल म्यानेजरदेखि लिएर होइन, अब थुप्रै यावत उहाँहरूले चाहिँ नि दिनुभएको छ वार्ड्स। त्यसले गर्दा पनि एउटा चाहिँ नि पोजिटिभ नै सोच्नुपर्छ हामीले, भोलिका दिनमा यो इलेक्टेड बडीले चाहिँ नि क्रिकेटको लागि केही गर्छ कि भन्ने आशा गरौँ सर होइन। अब हजुर सबैभन्दा ठुलो त अब ठुलो कुरा त खेलाडीको इच्छा शक्ति नै हुँदो रहेछ, सङ्घको इच्छा शक्ति नै हुँदो रहेछ। अब खेलाडीहरूको प्रदर्शनसँग मेहनतसँग हातेमालो गर्ने यदि हामीसँग त्यस्तो बढी छ भनेको कुनै पनि, हामी पनि अफगानिस्तान बङ्गलादेश बन्न सक्थ्यौँ। अहिले एकदमै राम्रो अवसर पनि थियो हामीसँग होइन त। अब यो बिचमा किनभने अब हामीले हेरौँ न, हामीसँग नेपालीसँग कति प्लेयर्स छ त, ल हेर्नुहोस् तपाईँले, कति प्लेयर्स छ हामीसँग। बेन्च स्ट्रेन्थ खै छ? बेन्च स्ट्रेन्थ तपाईँसँग? हजुर छैन, पक्कै पनि छैन। भोलि 3-4 वर्षमा पारस नहरला, ज्ञानेन्द्र मल्ल नहरला, शरद भेषवाकर नहरला, थुप्रै अहिले लगभग त उत्तरार्ध अवस्थामा छन् नि खेलाडीहरू त। खै त तपाईँसँग बेन्च स्ट्रेन्थ? त्यो बलियो बनाउनु पर्यो पहिला त होइन। त्यो बलियो कहाँबाट बन्ने त भन्दाखेरि जगबाट तलबाट काम गर्नु पर्यो कि। हामी चाहिँ नि खालि त्यो क्याम्पमा ल्याएर यसले यहाँ राम्रो प्रदर्शन गरेको थियो, यहाँ राम्रो प्रदर्शन गरेको थियो भनेर केही सीमित खेलाडी 25-30 जना ल्याएर क्याम्प गरेर त्यसरी प्लेयर्स छान्छौँ। हामीसँग बेन्च स्ट्रेन्थ नै छैन। हामी अहिलेबाट त्यसमा चाहिँ फोकस हुनु पर्यो बेसमा
किनभने जति पनि अहिले टेस्ट नेसन प्लेइङ भएको नयाँ कन्ट्रीहरू छ, हेर्नुहुन्छ बङ्गलादेशको यति राम्रो छ ग्रासरुट क्रिकेट होइन, अफगानिस्तानको हेर्नुहोस् होइन, उनीहरूले त्यहाँ काम गरेका छन्, ग्रासरुटमा जुनियर स्तरको क्रिकेटमा काम गरेका छन्, जुनियर स्तरबाटै उनीहरू टुडेस खेलाउँछ, लगानी गरिरहेका छन्। हो, सम्म यहाँ टुडेस खेल्न पाइरहेको अवस्था छ। जुनियरको त कुरै छोडिदेऊ, देश नै पुरा 2020मा छ हैन, प्रदर्शनमा पनि असर देखिरहेको छ, त्यो रिजल्टहरुमा नतिजा देखिरहेको छ, असर देखिहाल्छ। त्यो छैन कुनै पनि चिज, किनभने त्यसको लागि पनि अब क्रिकेट संघले केही न केही नयाँ तरिकाले सोच्नुपर्छ, बेन्च स्ट्रेन्थ बढाउनु पर्छ। अब हामीसँग नभएको होइन, धेरै चिज छ कि खेलाडीहरू छ, खेलाडीहरू यत्रो एसोसिएट मेम्बरहरू जति पनि छ देश, त्यसमध्ये त नेपाल जतिको क्रिकेटको क्रेज कहीँ पनि छैन। यहाँ जस्तो क्रिकेट प्रेमी कहीँ पनि पाउनुहुन्न तपाईँहरू होइन, यहाँ जति क्रिकेट प्लेयर पनि पाइँदैन एसोसिएट मेम्बर देशहरूमा। तर यसलाई सही ढङ्गले परिचालन गर्न सक्नु पर्यो। अब हामीसँग छिमेकीहरू छ, कत्रा ठुला ठुला देशहरू छन्, टेस्ट नेसन प्लेइङ देशहरू, उनीहरूसँग सहयोग लिनु पर्यो, त्यहाँ क्रिकेट खेल्न पठाउनु पर्यो हाम्रो टिमलाई। कमसेकम ए नेसनल टिम छोडिकन पनि एउटा ए टिम बी टिम हुनु पर्यो होइन, उनीहरूलाई निरन्तर रूपले क्रिकेट खेलाइराख्नु पर्यो, त्यहाँबाट अगाडि ल्याउन सकिन्छ। जुनियर क्रिकेटलाई पनि त्यही किसिमले लानु पर्यो, अनि बल्ल मात्र न क्रिकेटले फड्को मार्न सक्छ। विद्यालय स्तरबाटै हामी टुडेसको फर्मेटमा जानुपर्ने स्थिति भइसकेको छ आजको दिन। अबको समाधान चाहिँ यो देख्नुहुन्छ तपाईँ त्यसो भए? एकदम एकदम, किनभने जबसम्म ग्रासरुटलाई सोचिँदैन भविष्यमा, अब अहिले त तुरुन्तका तुरुन्त हामी टेस्ट नेसन हुन्छौँ भन्ने त मलाई लाग्दैन, तर एउटा योजना बनाएर हिँड्ने कि कति वर्षसम्म त मेबी यति वर्षसम्म हामी टेस्ट नेसन प्लेइङ कन्ट्री हुने भनेपछि त्यो एउटा अवधारणा बनाएर, एउटा सोच बनाएर, भिजन बनाएर हिँड्नु पर्यो नि त होइन। त्यसका निम्ति काम गर्न पर्यो। त अब आउने 8-10 वर्षभित्रमा हामी टेस्ट नेसन प्लेइङ हुने भनेपछि के गर्नु पर्यो त? अहिलेबाटै जुनियर क्रिकेटमा फोकस गर्नु पर्यो त हाम्रो त बच्चाहरूमाथि, ग्रासरुटमा काम गर्नु पर्यो होइन। हजुर, त्यसमा लगानी लगाउनु पर्यो त। सरकारको पनि उत्तरदायित्व हुन्छ, यो क्रिकेटले यति राम्रो गरिरहेको छ, पहिचान दिइरहेको छ, समग्र राष्ट्रको नाम उच्च राखेको छ भनेर सरकारको पनि एउटा उत्तरदायित्व हुन्छ कि यसमा अझ लगानी बढाउँ, सुविधा दिउँ, खेलाडीलाई सुविधा दिउँ होइन। त्यो चाहिँ नि सोच आउनुपर्छ, किनभने जबसम्म एउटा सुविधा दिँदैन खेलाडीहरूले खासै सुविधा पनि के पाएको अवस्था छ होइन। अब अहिले केही तपाईँको फ्रेन्चाइजी लिगहरू हुन्छ, त्यसबाट अलिकति आम्दानी हो होइन। अहिले अलिअलि त्यो पारिश्रमिक पनि पाउन आँटेको छ तलब, त्यो नत्र अन्य राष्ट्रको कुरा गर्ने भने त त्यसको तुलनामा त खासै त्यो होइन नि त, त्यो पैसा पनि ठुलो होइन नि। त्यही हुनाले जहाँ सुविधा दियो त्यहाँ पर्फर्मेन्स पनि आउँछ। हामी सुविधाबाट वञ्चित गरिरहेका छौँ। हामी खेल्दा त झन् केही पनि थिएन, हामी त जिरो थियौँ। म त्यही बुझ्न चाहन्थेँ त्यो बेलामा झन् तपाईँहरूले कसरी सर्भाइभ गरिरहनु भएको थियो होला? अहिलेको अवस्था त यस्तो छ। हामी भन्नु न, त्यति बेला त हामी त त्यही अब त्यो 96मा जाँदाखेरि त्यही प्लेन देख्दै दङ्ग, होटल देख्दै दङ्ग होइन, होटल देख्दै दङ्ग, प्लेन देख्दै, त्यो ग्राउन्ड चिप्लो ग्राउन्ड, त्यो चट्ट हरियो दुबो देख्दै त्यतिमै हामी मस्त थियौँ बस, अरू के होइन। अहिले त त्यो सबै चिजबाट दङ्ग हुने अवस्था छैन नि त। अब त प्रोफेसनल वे भइसक्यो, देखिसक्यो, समय बदलिसक्यो, प्रोफेसनल भइसक्यो सबै चिज होइन। त्यो किसिमको सोच बनाउनु पर्यो, सोचको दायरा अलिकति फराकिलो बनाउनु पर्यो क्रिकेटलाई अगाडि लाने हो भने। सिस्टम चाहिँ हाम्रो त्यही प्लेन देखाएरै खुसी बनाउने खेलाडीहरूलाई टाइपको सिस्टम अझै चलिरहेको रहेछ। हाम्रो मानसिकता चाहिँ त्यही रहेछ। खासै समय साक्षेप अलिकति समय अनुसार त कुनै पनि चिज चाहिँ नि अलिकति बदलिन्छ नि होइन, अवश्य बदलिया मात्रै हो। खासै चाहिँ नि त्यो जुन छ नि त्यो चाहिँ नि भएको चाहिँ नि होइन। हाम्रो मानसिकताको निम्ति सबैभन्दा अब क्रिकेट सङ्घले मात्रै पनि केही गर्न सक्दैन होइन, क्रिकेट सङ्घले मात्र पनि केही गर्दैन। सरकारको भूमिका ठुलो हुनुपर्छ कि कुनै पनि देशको गभर्मेन्टको ठुलो भूमिका हुनुपर्छ त्यसमा। यहाँ त गभर्मेन्टले झन् क्यान निलम्बनै पार्नेसम्मको हस्तक्षेपहरू पनि भए विगतमा। यहाँ धेरै यो देश नै अब राजनीतिले खाएको देश हो, त के गर्नुहुन्छ? भविष्यको युवा पुस्ताले सिक्ने के त सर? भविष्यको युवा पुस्ताले सिक्ने के त अब यो परिपाटीबाट होइन?
आउने पुस्तामा त झन् नकारात्मक सन्देशहरू दिइरहेको रहेछौँ नि त हामीले यो किसिमले त। हो त्यही भन्छु म। अहिले म के आश गर्न चाहन्छु भन्दाखेरि अब अहिले जुन किसिमको एउटा बढी बनेको छ, कमसेकम सकारात्मक चाहिँ ऊर्जा मिलोस्, सकारात्मक सोच आओस् आउने युवा पिँढीहरूका निम्ति, त्यो किसिमको हामी काम गरौँ होइन। म आग्रह गर्न चाहन्छु सरकारसँग पनि, सरकारले पनि कमसेकम सहयोग गरोस् क्रिकेट सङ्घलाई होइन, क्रिकेट सङ्घलाई क्रिकेटलाई सहयोग गरोस् होइन। अब तब मात्रै हामी चाहिँ क्रिकेटमा अगाडि बढ्न सक्छौँ। सब नत्र यही 24-25 जनाको समूहलाई बटुलेर हिँड्ने हो भने खेलाडीलाई म त कहीँ पनि देख्दैन भविष्य। त्यो घोडा रेसमा चाहिँ, रेस कोर्समा चाहिँ नि घोडा दौड्छ नि, अगाडि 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 छ घोडा, वनडे स्टेटस पाएको छौँ हामी भन्दा पछाडि मलेसिया छ, सिङ्गापुर छ, अब के छ होइन, कति देश छन् नि सानो सानो एसोसिएट कन्ट्री, तिनीहरूले पनि भोलि त्यो यही गति हो भने उछिन्दै जान्छ कि हामीलाई उसिने अफगानिस्तानले हामी जहाँको त्यही रहन्छौँ। हामी त एउटै रफ्तार छ हाम्रो, हाम्रो रफ्तार भनेको एउटै छ कि हामी त्यही रफ्तारमा बसिराख्ने हो भने अरूले पनि जित्दै जान्छ हामीलाई। क्रिकेटलाई, क्रिकेटको विकास गर्ने, यसलाई विस्तार गर्ने हो भने रफ्तार बढाउन चाहिँ नि जरुरी। अब अहिले बिचमा अलिकति खेलाडीहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? प्रदर्शनकै आधारमा हेर्ने हो भने ओडिया स्ट्याटस त हामीले पायौँ, त्यसलाई जोगाइराख्न कतिको चुनौती देख्नुहुन्छ अब होइन? अलिकति खेलाडीको प्रदर्शनलाई हेर्नुभयो भने पछिल्लो समय रिजल्टहरू अलिकति राम्रो आइरहेको छैन, यो कुरा त सत्य हो नि त फेरि है? सत्य हो, सत्य हो। मैले भनिसकेँ अघि नै पनि, म आफै पनि अब अस्ति ट्राई सिरिज ओडिआईमा चाहिँ नि म आफै एसिस्टेन्ट कोच थिएँ टिमको होइन। म धेरै बेर सिनियर टिम, म फर्स्ट टाइम हो सिनियर टिमसँग आबद्ध भएको, धेरै समय बिताउने मौका पाएँ। अब खेलाडीहरूको प्रदर्शनमा एकरूपता चाहिँ नि निश्चित रूपले नआएकै हो, त्यो छैन। अब के दबाव छ कसो छ होइन, अब हुनसक्छ लिगको कमी भएर होला सायद। बाहिर आयो एक दुईवटा कुरा पनि सुने मैले, खेलाडीहरूमा गुटबन्दी छ होइन, त्यो भन्ने कुराहरू, त्यो चाहिँ नि निश्चित रूपले चाहिँ नि टिमको लागि चाहिँ नि राम्रो पक्ष चाहिँ नि हुँदैन एकदमै होइन। हजुर हजुर, जबसम्म यो चिज रहन्छ, जबसम्म टिम एउटा चाहिँ नि टिम युनिटमा खेल्दैन, टिम स्पिरिटमा खेल्दैन भने त्यो टिम जति नै राम्रो भए पनि, त्यसका टिमका प्लेयर जति राम्रो भए पनि त्यसले चाहिँ नि सफलता पाउन चाहिँ नि अलिकति गाह्रै हुन्छ। र मलाई सबैभन्दा पहिलो समस्या चाहिँ नि मैले देखेको चाहिँ नि यो कुरा जुन सुनिरहेको छु, यो कुरा अलिअलि हो जस्तो पनि मलाई लागिरहेको छ होइन। जबसम्म त्यो चिजलाई, त्यो बिमारीलाई चाहिँ नि हामी नेपाल टिमबाट निकालेर फ्याँक्दैनौँ, यो गुटबन्दीको बिमारीलाई, तबसम्म चाहिँ नि टिमबाट पर्फर्मेन्स चाहिँ नि आउन मलाई गाह्रै लाग्छ। ओहो, अब टिमको बिचमा यस्तो कन्फ्लिक्ट आउनु पक्कै पनि राम्रो शुभ सन्देश होइन यो नेपाली क्रिकेटकै लागि पनि। तर यसको पछाडि कतै न कतै कुनै न कुनै रूपले हाम्रो क्रिकेट एसोसिएसन नेपाल क्यानकै पनि केही रोल त होला नि सर यसमा होइन? अलिकति कमजोरी त छ नि यसमा। अब यस्तो कुराहरू त अब हामीलाई थाहा हुँदैन छैन। अब खेलाडीहरूको आफ्नो भित्रको इगो पनि हुनसक्छ, कसको के होइन, या गुटबन्दी होला, या कुनै लबीको होला, कुनै उसको होला होइन, कुनै समूहको होला, त्यो हुनसक्छ। तर यो विषयमा खासै चाहिँ नि हामीलाई त्यो याद त छैन। तर मैले पनि यो खालि सुनेको कुरा हो बेसी, यो गुटबन्दी छ है भन्ने कुरा होइन। अब खासै म त्यो क्याम्पमा हुँदाखेरि त मलाई त्यो किसिमको महसुस त भएन। तर भित्री कुराहरू सुन्दाखेरि चाहिँ गुटबन्दी छ, धेरै खेलाडीहरूकै मुखबाट पनि सुन्नियो होइन, बाहिर पनि चर्चाहरू सुन्नियो। यो चिज चाहिँ नि निश्चित रूपले राम्रो चाहिँ नि होइन होइन। चाहे जसले गरोस् यो गुटबन्दी गरेको छ, त्यसमा कोही पनि इन्भल्भ छ भने होइन, कोही पनि इन्भल्भ छ भने, क्रिकेटसँगै मान्छेहरू पनि इन्भल्भ छ भने यो कुरा चाहिँ नि राम्रो चाहिँ नि होइन, पक्कै पनि होइन। यसलाई चाहिँ नि मिलाएर लानुपर्छ, यसलाई चाहिँ नि सुधारेर लानुपर्छ र बल्ल मात्र चाहिँ नि टिमको चाहिँ नि पर्फर्मेन्स निस्किन्छ। एकदमै राम्रो कुरा गरिदिनु भयो सर, धेरै धन्यवाद तपाईँलाई। आज हामीसँग अझ अलिकति बढी समय हुन्थ्यो भने अझै हामी कुराहरू यादहरू जोड्न चाहन्थ्यौँ। अब आउने दिनहरूमा पनि सरसँग यसरी नै कुरा भइरहेकोस्। नेपाली क्रिकेटका हामीले आज उज्यालो पक्ष मात्रै होइन, अँध्यारो पक्षको पनि तपाईँसँग धेरै कुराहरू बुझ्यौँ सर। धेरै धन्यवाद। तपाईँको अनुभवले, तपाईँको क्रिकेट नलेजले आउने दिनमा नेपाली युवा पुस्तालाई पनि राम्रै प्रेरणाहरू दियोस्, हामी यही शुभकामना गर्न चाहन्छौँ। धेरै धन्यवाद सर। जाँदा के भन्न चाहनुहुन्छ अन्तिममा? जाँदै के भन्न चाहन्छु भन्दाखेरि अब अहिलेको अवस्था भनेको निकै, अब यो कोरोनाले गर्दाखेरि निकै खेलकुद क्षेत्रलाई मात्रै होइन सम्पूर्ण क्षेत्रलाई चाहिँ नि
शून्य पारेको अवस्था छ होइन। त्यसैले सम्पूर्णलाई के भन्छु, सकेसम्म चाहिँ सुरक्षित तरिकाले बस्नुहोस् होइन, स्वस्थ बस्नुहोस्, सकेसम्म चाहिँ नि मास्क प्रयोग गर्नुहोस्, सोसल डिस्टेन्स कायम गर्नुहोस्, दिनौँ सकेसम्म तातो पानी पिउनुहोस्, व्यायाम गर्नुहोस् होइन, र चाँडोभन्दा चाँडो चाहिँ नि यस रोगको चाहिँ नि खोप आओस् भन्ने चाहिँ नि कामना गर्न चाहन्छु। नमस्कार। भारतमा इन्डियन प्रिमियर लिग आइपिएलको संस्करण अहिले पनि हुन सकेन कोरोना भाइरसको सङ्क्रमणले गर्दा, र यस कारणले युएईमा अहिले इन्डियन प्रिमियर लिगको चलिरहेको छ खेलकुदहरू। दुईवटा खेल हामीले देखिसकेका छौँ अहिलेसम्म, र इन्डियन प्रिमियर लिगको रोमाञ्चकता भनौँ, यसको प्रतिस्पर्धाको एकदमै उच्च रूपमा यसलाई फलो गर्ने नेपालमा पनि ठुलो जमात रहेको छ। विश्वभरिकै सबैभन्दा ठुलो र सबैभन्दा चर्चित क्रिकेट लिग मानिने इन्डियन प्रिमियर लिगलाई नेपाली दर्शकहरूले पनि एकदमै राम्रोसँग सेलिब्रेट गरिरहेको देख्न सकिन्छ। र यो आज मात्र होइन, यो विगतका हरेक संस्करणमा पनि इन्डियन प्रिमियर लिगको नेपालमा पनि छुट्टै किसिमको एउटा रौनक छ भनौँ। र यो रौनकका बिचमा हामी क्रिकेटसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि बोलाउने छौँ र उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ इन्डियन प्रिमियर लिगको बारेमा, र यसै गरी नेपाली क्रिकेटको बारेमा पनि, र नेपालमा पनि यो अवधारणा कहिलेदेखि लागू गर्न सकिन्छ र यसलाई व्यवसायोन्मुख बनाउन कसरी लागि बढ्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि हाम्रो अग्रजहरूसँग हामी बुझ्ने नै छौँ। र यसै सम्बन्धमा आज पनि स्पोर्ट्स आवरमा हामीले अतिथिको रूपमा नेपाली क्रिकेटका एकजना हस्तीलाई बोलाएका छौँ। उहाँको बारेमा भन्नुपर्दा जब नेपालले 1996मा आफ्नो पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेको थियो र उक्त खेलमा, उक्त डेब्यू गेममा नेपालको लागि अन्तर्राष्ट्रिय खेल खेल्दै पहिलो अन्तर्राष्ट्रिय विकेट लिन सफल बलर र यसै गरी अहिले हाल प्रशिक्षकको रूपमा सक्रिय रहनुभएका वसन्त साई ठकुरीसँग आज हामी नेपाली क्रिकेटको यो लामो चरणको यात्रा र विशेष गरी इन्डियन प्रिमियर लिगको नेपालमा जुन एउटा रौनकता रहेको छ, यो रौनकतालाई नेपालमा पनि कसरी यसको प्रोफेसनल क्रिकेट लिगहरू अगाडि बढाउन सकिन्छ त भन्ने कुराहरूको बारेमा थोरै जानकारी पनि लिनेछौँ। दर्शकबिन, म हुँ हेमराज हमाल र स्वागत छ तपाईँहरू सम्पूर्णलाई स्पोर्ट्स आवरमा। र अब भने म वसन्त साई ठकुरी सरलाई आजको कार्यक्रममा स्वागत गर्न गइरहेको छु। हेलो। हेलो सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ सर? आरामै छु। अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा चाहिँ? अहिले ठ्याक्कै म भैरवामा, आफ्नै निवासमा भैरवामा। गर्मी कतिको छ, मौसम कस्तो छ सर त्यता? मौसम अहिले ठिकै छ, मौसम बदलिरहेको छ, अहिले हल्का चिसो बढिरहेको अवस्था छ। अहिले यता त अब पानी पनि परिरहेको छ बाहिर काठमाडौँको कुरा गर्नुपर्दा, अनि अलिकति पनि लगभग यता पनि पानी पर्ने भइरहेको छ बेला बेलामा। हजुर, अब दसैँको माहौल पनि बिस्तारै आउँदैछ, अब त्यसमाथि कोरोना भाइरसको सङ्क्रमण यस्तो छ, यो परिस्थितिलाई चाहिँ कसरी बुझिराख्नु भएको छ अहिलेको अवस्थालाई चाहिँ? अहिलेको परिस्थितिसँग त अब यसलाई कसरी बुझौँ भन्ने, किनभने सारा विश्वले नै बुझ्न सकिरहेको अवस्था छैन। एउटा महामारीको रूपमा आएको छ यो रोग। अब जबसम्म यस रोगको चाहिँ नि भ्याक्सिन आउँदैन तबसम्म विशेष गरेर चाहिँ नि आफै सचेत हुन जरुरी छ। सकेसम्म सोसल डिस्टेन्स कायम गर्ने होइन, अनि मास्क प्रयोग गर्ने, दैनिक व्यायाम गर्ने, योग गर्ने, र सकेसम्म आफ्नो अत्यावश्यक कार्यबाहेक सकेसम्म बाहिर चाहिँ ननिस्किनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब यो हामीले विगत लामो समयदेखि लकडाउन पनि, निषेधाज्ञा पनि बेहोऱ्यौँ होइन। अब दुई पटक लकडाउनहरू भए नेपालमा, अहिले पनि अब अन्तत खुलेको छ एक हिसाबले। अझै पनि खेलकुद त ठप्प नै छ, त्यही पनि अब अन्य कुनै क्षेत्रहरू, धेरै जसो क्षेत्रहरू खुलिसकेका छन्। फेरि जनताहरूलाई अलिकति तनाव पनि छ र अलिकति चिन्ता पनि छ कि फेरि लकडाउन त हुने होइन कतै भन्ने एउटा त्यो मानसिकता पनि छ जनताहरूको मनमा। तपाईँलाई चाहिँ के लाग्छ, फेरि लकडाउन हुनुपर्छ या पर्दैन? किनकि अहिले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको जुन देखिरहेको छ अवस्था होइन, के लाग्छ सर? यो त्यस्तै छ। अब सबै चिजको समाधान लकडाउन मात्रै पनि होइन, तर हामी आफैमा पनि लकडाउन खुल्यो भन्दैमा आफैमा पनि सचेत हुन जरुरी छ हामी। किनभने हामी आम नागरिक सचेत हुँदैनौँ भने यो लकडाउन खुलेपछि अझ बढी सङ्क्रमित हुने चाहिँ नि
हामीले चाहिँ नि अनुमान गर्न सकिन्छ। त्यसै हुनाले हामी सक्दो चाहिँ नि सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ नि आफू सजग भएर सकेसम्म हिँड्नुपर्छ, तब मात्रै यो लकडाउन गरेको चाहिँ नि उद्देश्य चाहिँ नि परिपूर्ति हुन्छ। किनभने लकडाउन गरेर सरकारले साध्य पनि छैन, किनभने दैनिक रोजगारी गरेर काम गर्ने मान्छेहरूको लागि त एक छाक टार्न पनि गाह्रो अवस्था छ। अब सामान्य रूपले कुरा गर्नु पर्दाखेरि धेरैजनालाई अप्ठ्यारो परिरहेको अवस्था छ यो अहिले। अब एउटा खेलकुद क्षेत्र पनि ठप्प छ, खेलकुद क्षेत्र मात्रै नभएर अन्य क्षेत्रहरू पनि अहिले लगभग ठप्प रहेको अवस्था छ। त्यही हुनाले यो विकल्प भनेको चाहिँ नि यो लकडाउनै होइन, लकडाउन चाहिँ नि खोल्नु चाहिँ नि पर्छ, तर हामी आफैमा चाहिँ नि अलिक सजग हुनुपर्छ र सुरक्षित रहनुपर्छ। अब यसको विकल्प छैन, आफूलाई सुरक्षित राख्नुको विकल्प छैन र अब लकडाउन सायद नगर्दा पनि राम्रै हुन्छ। अनि अब खेलकुद क्षेत्रको बारेमा अलिक कुराहरू पनि जोडौँ होइन सर। पछिल्लो समय एकदमै हरेक घटनाक्रमहरू खेलकुदको जति पनि अगाडि आइरहेको छ, मैदानमा खेलकुद ठप्प छ, तर मैदान बाहिर भने खेलकुदको एकदम त्यो चहल पहल माहौल नै अलिकति गर्मा गरम छ। किनकि अब भर्खरै मात्र खेलाडीहरूलाई पदवी दिने कुराले होस्, अलिकति विवाद पनि निम्त्याएको छ। क्रिकेटका हाम्रा एकदम राम्रो खेलाडी ललित सिंह भण्डारीको त्यो जुन एक्सिडेन्ट होस् त्यसले गर्दा पनि अलिकति अर्को एउटा तनाव पनि होइन, यस्ता किसिमका धेरै घटनाहरू बाहिर देखिरहेका छौँ। समग्रमा खेलकुदलाई अहिले कसरी बुझिरहनु भएको छ, कसरी निहाल्दै हुनुहुन्छ सरले? अब समग्रमा अहिले खेलकुदलाई हेर्दा त लगभग हाम्रो खेलकुद चाहिँ नि प्राय शून्य अवस्थामै छ होइन। अब विश्वको खेलकुदको तुलना गर्ने भने विश्वमा चाहिँ नि अहिले कतिपय खेलहरू चाहिँ नि चलायमान अवस्थामा रहेको छ अहिले, तर नेपालको खेलकुदको गतिविधि चाहिँ नि अहिले चाहिँ नि शून्य अवस्थामा नै छ अहिले। त्यही हुनाले अहिले चाहिँ नि जबसम्म सरकार पक्षबाट जबसम्म यो खेलकुदलाई पनि एउटा चाहिँ नि सोसल डिस्टेन्स मेन्टेन गरेर होइन सुरक्षित साथ चाहिँ नि खेलकुद पनि अगाडि चाहिँ नि ल्याउन सकिन्छ, खेलकुदलाई पनि खेलाउन सकिन्छ भन्ने वातावरण सिर्जना हुँदैन तबसम्मको लागि त अहिलेको स्थितिमा चाहिँ नि खै मलाई त लाग्दैन कुनै पनि खेल अहिले भइरहेको छ नेपालमा होइन। खेलकुदको गतिविधि चाहिँ नि प्राय शून्य नै अवस्थामा छ अहिले। अब हाम्रो अरू धेरै पदाधिकारीहरू, धेरै खेलाडीहरू, धेरै खेलकुदसँग आबद्ध व्यक्तित्वहरूको अलिकति भनाइलाई आधार मानेर भन्दा त अब खेलकुदका गतिविधिहरू सुचारू गर्नुपर्छ, सरकारले हामीलाई बाटो दिनुपर्छ भन्ने एउटा माग रहेको छ नि, यो जायज छ सर? एकदम जायज छ। किन भन्दाखेरि धेरै चिजलाई चाहिँ नि सरकारले चाहिँ नि सम्बोधन गरिसकेको छ। यो लकडाउन राखे पनि खुल्ला गरेको अवस्था छ नि त, एउटा मास गेम भए पनि अलिक मैले भनिसकेँ अलिकति सुरक्षित तरिकाले यो चिजलाई सञ्चालन गर्न सक्यो भने खेलकुदलाई सोसल डिस्टेन्स राखेर मजाले चाहिँ नि खेलकुदलाई चाहिँ नि हामीले सञ्चालनमा ल्याउन सक्छौँ। किनभने यसको चाहिँ नि उदाहरणका रूपमा चाहिँ नि विश्वमा जति पनि अहिले फुटबल लिगहरू भइरहेका छन्, अहिले भर्खरै आइपिएल पनि सुरु भइसक्यो होइन, त्योभन्दा अगाडि सिपिएल पनि सकिसक्यो, सम्पन्न भइसक्यो। यसले गर्दा पनि सुरक्षित तरिकाले चाहिँ नि खेल गराउन सकिन्छ भन्ने कुरा चाहिँ नि एउटा उदाहरण चाहिँ नि विश्वको स्पोर्ट्सले चाहिँ नि प्रस्तुत गरिसकेको अवस्था छ भने हामीले पनि खेलकुदलाई चाहिँ नि अहिलेको अवस्थामा चाहिँ नि एकदम सुरक्षित तवरले चाहिँ नि खेलाउन सक्छौँ र खेल्न सक्छौँ भन्ने मलाई लाग्छ। अलिकति मैले अरू बेलामा कयौँ मान्छेहरूसँग सोधेको छु खेलकुदसँगै आबद्ध, अलिकति उहाँहरू पनि पोलिसी मेकर नै हुनुहुन्छ। मैले यो कुरा तपाईँले जुन कुरा मलाई भनिराख्नु भएको छ, मैले यो कुरा उहाँसँग पनि राख्दाखेरि चाहिँ उनीहरू त बाहिरको देशहरू हुन्, उनीहरूसँग त्यत्रो स्रोत साधन छ, पैसा छ, सबै छ। हामीसँग त्यस्तो आर्थिक हामी सबल पनि छैनौँ। अलिकति भोलि अलिकति थोरै केही देखिहाल्यो भनेमा मात्रै पनि पुरै खेलकुद नै फेरि सिन गर्नुपर्ने अवस्था आउन सक्छ। हामी त्यसको लागि कसले जिम्मेवारी लिने भनेर झन् यता प्रति प्रश्न गर्नुहुन्छ उहाँहरू। उहाँहरूको भनाइ कति सान्दर्भिक लाग्यो तपाईँलाई? होइन, मलाई त यसको लागि खासै त्यो पैसाको के आवश्यकता छ जस्तो लाग्छ मलाई होइन। एउटा सोसल डिस्टेन्स मेन्टेन गर्ने हो अनि आफू सजग हुने हो होइन। अब एउटा कुरा चाहिँ नि अवश्य छ, किन भन्दाखेरि अब जति पनि विश्वमा चाहिँ नि अहिले खेलहरू भइरहेको छ उनीहरूको चाहिँ नि पिसिआर टेस्ट गरेर उनीहरूलाई क्वारेन्टाइनमा राखेर बल्ल त्यसरी नै खेलाइएको अवस्था छ होइन। त्यो चिज खेलकुद गतिविधि स्टार्ट गर्ने भनेर सरकारले चाहिँ नि जिम्मेवारी दिएपछि त्यसको जुन निकायहरू छ, चाहे क्रिकेट सङ्घ होस् चाहे फुटबल सङ्घ होस्, उनीहरूले चाहिँ नि त्यसको चाहिँ नि खर्च बेहोर्न सक्ने कि नसक्ने, उनीहरूले जिम्मेवारी लिने कि नलिने भन्ने कुरो आउँछ त्यसमा होइन। अब त्यसमा पनि सरकारले केही न केही सहयोग गर्नुपर्छ खेलकुद
फेरि पुरानो रूपमा चाहिँ नि सुचारू होस् भन्नको निम्ति त्यसको निम्ति चाहिँ नि खासै गाह्रो चाहिँ नि मलाई लाग्दैन, त्यति साह्रो ठुलो नै खर्च छ जस्तो पनि मलाई लाग्दैन। अलिकति सम्पूर्ण क्षेत्रहरूलाई अब फेरि पुनः सुचारू गरिरहँदा सरकारले चाहिँ खेलकुद क्षेत्रमा यस्तो पाबन्दी लगाइरहँदा किन हामी खेलकुद सरकारको प्राथमिकतामा पर्दैन होला भनेर एउटा अलिकति हाम्रो मनमा प्रश्न आउँछ सर। किन होला त? हामी युवाहरूको मनमा यस्तो आउँछ भनेपछि तपाईँहरूले विगतदेखि नै बुझ्नु भएको छ नेपाली खेलकुद, यो किन जहिले हामी प्राथमिकतामा किन पर्दैन त यो क्षेत्र सर? अब प्राथमिकतामा त अब सरकारको निश्चित रूपले चाहिँ नि खेलकुद नै पहिलो प्राथमिकतामा त पर्ने कुरो आएन होइन। तर पनि जुन किसिमले खेलकुदप्रति चासो दिनुपर्ने हो त्यो चाहिँ नि दिइरहेको अवस्था चाहिँ नि पक्कै पनि छैन। किनभने धेरै अब युवाहरू जुन यस खेलबाट कुनै पनि खेलको माध्यमबाट चाहिँ नि अगाडि आउन सक्थे, उनीहरूको अवसर त निश्चित रूपमा गुमेको अवस्था छ नि त अहिले होइन। यो लगभग 6-7 महिनाको चाहिँ नि यो लकडाउनको अवस्थामा चाहिँ नि यो कोरोना कालमा चाहिँ नि निश्चित रूपले त्यस्ता युवाहरूको चाहिँ नि भविष्य चाहिँ नि अलिकति खराबै भएको अवस्था छ नि। त्यसको निम्ति पनि एकपल्ट चाहिँ नि सरकारले चाहिँ नि खेलकुदले पनि राष्ट्रलाई चिनाउन सक्छ, राष्ट्रलाई चिनाएको हो होइन। राष्ट्रको नाम केहीले अगाडि ल्याउन सक्छ भने त्यो खेलकुद पनि एउटा पाटो हो नि त। त्यो हुनाले खेलकुदको सन्दर्भमा पनि सरकारले चाँडोभन्दा चाँडो सोचेर यसबारे चाहिँ नि चाँडो निकास चाहिँ नि दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति एउटा पछिल्लो सान्दर्भिक समय सान्दर्भिक भनौँ, अलिकति समय सापेक्षित विषय जुन नेपाली खेलकुद वृत्तमा अलिकति देखिरहेको छ, यो जुन हाम्रो सरकारले हरेक संविधान दिवसको दिन पदवीहरू घोषणा गर्ने गर्छ, यसमा साग जित्ने खेलाडीहरूलाई अलिकति अपमान गरियो भन्ने भनाइ छ। यसको बारेमा जानकार हुनुहुन्छ पक्कै हजुर। कस्तो लाग्छ यो सम्पूर्ण कुराहरू सोच्दाखेरि के भइरहेको छ जस्तो लागिरहेको छ तपाईँलाई? म पनि यस विषयमा चाहिँ नि खासै अपडेट त थिएन। मैले पनि सोसियल मिडियाहरूमा हेर्दाखेरि त्यस किसिमका चाहिँ नि पोस्टहरू देखे चाहिँ नि सरकारले अलिकति विभेद गर्यो होइन। खेलकुदलाई चाहिँ नि अलिकति भने खेलकुद क्षेत्रबाट पनि थुप्रैले चाहिँ नि पदमानहरू चाहिँ नि पाएको रहेछन्। तर पनि साग प्रतियोगितामा अब थुप्रै मेडल जित्नेहरू होइन, 4-4वटा गोल्ड मेडल, 2-3टा गोल्ड मेडल जित्नेहरू जस्ताहरू पनि त्यो राष्ट्रपतिको चाहिँ नि त्यो पुरस्कारबाट चाहिँ नि वञ्चित भयो भन्ने किसिमको समाचार चाहिँ नि मैले सोसियल मिडियामा हेरेँ। यो एउटा चाहिँ नि निश्चित रूपमा दुःखद पक्ष चाहिँ नि हो। खेलकुद क्षेत्रलाई चाहिँ नि अलिकति हेपा दृष्टि राखेको जस्तो पनि मलाई महसुस हुन्छ। किनभने राष्ट्रको लागि त्यत्रो गरेको खेलाडीहरू, कीर्तिमानी खेलाडीहरूलाई चाहिँ नि निश्चित रूपमा सरकारले चाहिँ नि उहाँहरूले गरेको कामको कदर गर्नुपर्ने जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि डेफिनेटली एक्ज्याक्टली। अब त्यही हामीले सबैले चाहेको तर त्यो भएको छैन अहिलेसम्म। अब यो विषयले कतिसम्म कहिलेसम्म अब यस्तो विवाद निम्ताइरहन्छ यो पनि अब हेर्नु नै पर्ने हुन्छ सर। अब यो भनेको राम्रो चाहिँ होइन पक्कै पनि, हामी पनि यही भन्न चाहन्छौँ। अब अलिकति हजुरको व्यक्तिगत अनुभवतर्फ लागौँ। क्रिकेटसँग एकदमै लामो समयदेखि हातेमालो गर्दै आउनु भएको छ, पछिल्लो समय क्रिकेटमै आफ्नो जीवन व्यतीत गर्दै हुनुहुन्छ, प्रशिक्षकको रूपमा हुनुहुन्छ। अहिले क्रिकेटलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ यो समयमा? एकदमै बेसी मिस गरिरहेको छु। किन भन्दाखेरि एउटा जुन युज टु भइसकेका थियो नि ग्राउन्डमा, जुन ग्राउन्डमा गएर चाहिँ नि क्रिकेटर्सलाई क्रिकेट सिकाउने, पसिना बगाउने, त्यो सबै कुराहरू चाहिँ नि धेरै मिस गरिरहेको छु। किनभने न बल हातमा छ, न ब्याट हातमा छ, न स्टुडेन्टहरू अगाडि छ होइन। त्यो हिसाबले उ गर्दाखेरि चाहिँ नि निकै मिस गरिरहेको छु। किनभने पछिल्लो समयबाट यत्तिकै लकडाउनको अवस्थामा घरमा बस्ने होइन, यत्तिकै बसिराख्दा चाहिँ नि क्रिकेट चाहिँ नि धेरै मिस भइरहेको छ। त्यही पनि केही दिन अगाडिबाट CPL स्टार्ट भयो, त्यसपछि अहिले IPL, अलिकति त्यसमै रमिरहेको अवस्था छ। नत्र चाहिँ नि यो क्रिकेटलाई चाहिँ नि साह्रै मिस गरिरहेको छु आजको डेटमा। हजुर, अब यो अलिकति IPL को कुरा एकछिनमा हामी गर्ने नै छौँ सरसँग पनि अलिकति होइन, नेपाली फ्यान्सहरूको लागि पनि। र अहिले तपाईँको त्यो जुन हजुर अहिले प्रशिक्षकको रूपमा हुनुहुन्छ, स्टुडेन्टहरूलाई सिकाउनुहुन्छ, रूपन्देहीमै हुनुहुन्छ, कस्तो छ त्यहाँको स्ट्रक्चर? तपाईँको एकाडेमी छ या कस्तो के हो सर? यसको बारेमा अलिकति भनिदिनुहोस् न। यहाँ समग्रमा हेर्दाखेरि रूपन्देहीको क्रिकेट चाहिँ नि राम्रै छ होइन। एक किसिमले चाहिँ नि रूपन्देहीलाई चाहिँ नि क्रिकेट खेलाडी उत्पादन गर्ने एउटा उर्वर भूमिको रूपमा पनि लिइन्छ। अहिलेसम्म चाहिँ नि क्रिकेट चाहिँ नि राम्रै अवस्थामा छ यहाँको। र यहाँ विशेष गरिकन चाहिँ नि एकाडेमीहरू धेरै छन्, यहाँ एकाडेमीहरू धेरै छन्। अनि त्यसै गरी स्कुलहरूले पनि प्रशिक्षकहरू राखेको अवस्था छ। र सबैभन्दा राम्रो पाटो भनेको के हो भन्दाखेरि यहाँको जुन क्रिकेट सङ्घ छ,
त्यसले निकै राम्रो काम गरिरहेको छ विगतका समयदेखि नै। उहुँ, किनभने एउटा कोअर्डिनेसन चाहिँ नि बिल्डअप भएको छ। सङ्घमा चाहिँ नि कस्तो किसिमका मान्छेहरू आबद्ध छन् भन्दाखेरि पुराना क्रिकेटरहरू छन्, सबै क्रिकेट बुझेका पुराना खेलाडीहरू होइन। त्यसले गर्दा पनि चाहिँ नि त्यो सङ्घलाई चलाउन चाहिँ नि अलिकति सहज भएको छ। त्यही हुनाले रूपन्देहीको क्रिकेट चाहिँ नि अलिकति समग्र रूपमा हेर्दाखेरि अन्य जिल्लाभन्दा चाहिँ नि उहुँ, रूपन्देहीको जिल्ला क्रिकेट सङ्घले अझै बेसी राम्रो काम गरेको जस्तो मलाई लाग्छ होइन। हजुर। र भविष्यमा चाहिँ नि निश्चित रूपमा चाहिँ नि यस ठाउँबाट चाहिँ नि अझ बढी खेलाडीहरू चाहिँ नि उत्पादन हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि र त्यो देखाएको पनि छ, फ्याक्ट्सहरूले नै बताउँछ रूपन्देही जिल्ला क्रिकेट सङ्घ सधैँ अगाडि नै अग्रस्थानमै रहन्छ। हामीले पछिल्लो एकचोटि मेरो प्रशान्त सरसँग पनि कुरा भएको थियो यही विषयमा पनि। अब सरले आफैले व्यक्तिगत जुन प्रशिक्षण दिनुहुन्छ, तपाईँले चाहिँ कस्तो किसिमले प्रशिक्षण दिइराख्नु भएको छ अहिले होइन वर्तमान समयमा, एकाडेमीमा हो या कुनै स्कुलमा कुनै कस्तो छ सरको चाहिँ व्यक्तिगत? होइन यस्तो छ, म चाहिँ स्पेसली मैले नेपालको पनि जुन जुनियर टिम हेर्ने भएको हुनाले हजुर होइन, मैले विशेष गरेर बेसलाई चाहिँ नि हेर्ने गर्छु। जुन चाहिँ नि जग हो क्रिकेटको, स्कुल क्रिकेटलाई मैले विशेष गरेर हेर्ने गर्छु। हुन त अन्य क्रिकेटरहरूलाई पनि म सिकाउन, तर विशेष चाहिँ नि चासो चाहिँ नि मेरो जगमा छ, बेसमा काम गरिरहेको छु। त्यो हुनाले म स्कुलमा 2-3वटा स्कुलमा आबद्ध छु। त्यसै गरी एकाडेमीहरू छन् 1-2वटा। समय मिलाइकन सबै कहाँ जान चाहिँ नि गाह्रो छ। कहीँ हप्तामा 1 चोटि, कहीँ 2 चोटि, कहीँ 3 चोटि यसरी गएर चाहिँ नि काम गरिरहेको अवस्था छ। अहिले त त्यो सबै ठप्प नै होला फेरि? अहिले चाहिँ सबै ठप्प। अब आशा गरौँ चाँडै नै यो फेरि सुचारू होस् होइन। अनि त्यहाँ स्टुडेन्टहरू अब हुन त तपाईँले अघि पनि भनिसक्नु भएको छ रूपन्देही अब भविष्यमा पनि एकदमै राम्रो बन्ने नै छ भनेर, र त्यो बाटोमा सधैँ हामी देख्न पाइरहौँ रूपन्देही क्रिकेटलाई अगाडि बढेको हामी। तपाईँहरू जस्तो लेजेन्ड मान्छेहरूको चाहिँ अलिकति त्यसमा अहम योगदान पनि होस् होइन सर। अब अलिकति हामी कुरा गरौँ यो इन्डियन प्रिमियर लिग आइपिएलको बारेमा। नेपाली क्रिकेट दर्शकहरूले अत्यन्तै मायाका साथ हेर्ने गर्छन् होइन, धेरै वर्षौँदेखि हामी हेर्दै पनि आइरहेका छौँ। सो अहिले तपाईँले पनि हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ आइपिएलको यो संस्करण? अहिलेसम्म ठिक छ, किनभने 2टा म्याच भयो, लगभग 2टै एकदम राम्रो थियो, 2टै क्लोज म्याचै थियो। र हिजोको म्याच त झन् एकदमै राम्रो थियो हिजोको म्याच, किनभने लगभग दिल्लीले हारिसकेको गेम चाहिँ नि। अब क्रिकेट भनेकै यही हो कि अनिश्चित होइन रिजल्ट आउँछ, किनभने त्यस्तो म्याच पनि दिल्लीले जित्छ फेरि फर्केर भन्नु चाहिँ नि कसैले पनि सोचेको थिएन। र क्रिकेटमा सबै कुरा सम्भव छ अन्तिम बलसम्म, र त्यो क्रिकेटले देखायो हिजो। र यसले गर्दा अझ आइपिएलको रौनक अझ बढेको छ, र आइपिएल हेर्ने जमातहरू अझ बढी बढ्छन् जस्तो लाग्छ हिजोको म्याचले गर्दा। अनि अब अलिकति कन्ट्रोभर्सी पनि निम्तायो भन्ने छ नि सर है हिजोको खेलले? अलिकति विवाद त भयो नि होइन हिजो? कुन विषयमा? त्यो एउटा त्यो सर्ट रन दिएको थियो फिल्ड अम्पायरले चाहिँ, तर 1 रन पहिले नै होइन, आखिर त्यही 1 रनले गर्दा पछि टाई भयो भनेर ठुल्ठुलो क्रिकेटरहरूले पनि आफ्नो ट्विटमा भनिरहेका छन् अहिले होइन। यो कुरालाई कसरी हेर्नुहुन्छ त? अब यो यस्तो हो कि अब अलिक त्यो अब अम्पायर पनि अब मान्छे नै हो होइन। अब त्यो गल्ती हुन्छ, त्यो हुनाले अलिअलि गल्ती यसरी जोडे पनि समग्र खेलको विश्लेषण गरे पनि थुप्रै कुराहरू हुन्छ। किन भन्दाखेरि अब त्यो दिल्ली क्यापिटलको चाहिँ त्यो नोर्जेले फेकेको सुरुको फर्स्ट ओभरकै हो सायद, एउटा बल वाइडै थियो, कार्डमा पनि लागेको थिएन नि होइन। 4 रन गएको थियो, लेग बाई दियो अम्पायरले। अब त्यसरी जोड्ने भने त त्यहाँ 1 बल पनि बाँकी रहन्थ्यो पन्जाबको लागि होइन, प्लस 1 रन प्लस हुन्थ्यो, 5 रन पनि आउँथ्यो नि त त्यहाँ। अब त्यस्ता गल्तीहरू हुन्छन्, गल्ती नदोहोरिने होइन, त्यो गल्तीहरू हुन्छ। अब ह्युमन बिङ हो अम्पायरहरू पनि। कन्ट्रोभर्सी चाहिँ नि अब निश्चित रूपले आउँछ गेमहरूमा, जुन क्लोज चाहिँ नि एकदम म्याचहरू गएको हुन्छ त्यसमा आउँछ। पक्कै पनि। अलिकति यसमा त कुरा कहाँ उठ्यो भन्दाखेरि यो थर्ड अम्पायरको टिभी अम्पायरको चाहिँ काम के रहेछ त, भिडियोमा प्रश्न त्यस्तो देखिँदै पनि किन मानिएन भन्ने कुराहरू उठिरहेको छ होइन। अब फिल्ड अम्पायरको गल्ती होइन, त्यो भएर अलिकति विवादित बन्यो यो विषय चाहिँ। यो यस्तो पनि भयो होला कि अब त्यो जति बेला उसले डिसिजन लिनुपर्ने हो नि त्यो चिजको, त्यति बेला ऊ लिएन नि त अम्पायरले, नलिदिएपछि त त्यो सक्यो त्यो पाटो, त्यति बेलै लिएको भए चाहिँ अलग कुरो हुन्थ्यो। तर त्यो मिस्टेक त हो उसको, टिभी अम्पायरको पनि हो
होइन, हजुर टिभी अम्पायरले हेरेर पनि त्यो चिज दिन सकेन भने त्यो चिज त हो त। हो नि। किनभने टिभी अम्पायरबाट पनि मिस्टेक नभएको भन्ने छैन। कतिपय हामीले विगतमा म्याचेसहरू हेर्न सक्छौँ होइन, ब्याट्सम्यान भित्रै भएको पनि स्टम्पिङ दिइरहेछ, रनआउट नभएको रनआउट दिएछ, स्टम्प आउट नभएकोलाई स्टम्प आउट दिइरहेको छ होइन। त्यस्तो त्यस्तो गल्तीहरू चाहिँ नि हुन्छ टिभी अम्पायरबाट पनि। त्यही हुनाले त्यो पाटो त्यहीँ सक्यो। त्यति बेला उसले चाहिँ नि जुन लिएन त्यति बेला डिसिजन त्यो सर्ट रनको, त्यसपछि इन्डमा गएर त्यो कुरा चाहिँ नि त्यससँग चाहिँ नि मतलबै भएन। त्यो एउटा म्याच चाहिँ नि क्लोज चाहिँ नि गएको हुनाले चाहिँ निश्चित रूपमा पछि चाहिँ नि त्यो विवादको चाहिँ नि कारण चाहिँ नि बन्यो। हजुर, र समग्रमा भन्नुपर्दा हामीले एकदमै राम्रो उत्कृष्ट खेल चाहिँ हिजो क्रिकेट चाहिँ देख्यौँ, यसैमा खुसी हौँ हामी। अब अलिकति सन्दीप लामिछानेको बारेमा कुरा गरौँ। धेरै मान्छेहरूको चासो चाहिँ यहाँ सन्दीप किन परेन फर्स्ट प्लेइङ 11मा भनेर धेरैले क्वेसन्सहरू सोसियल साइट्समा एकदमै डिबेट पनि भइरहेको छ सर होइन। यसमा तपाईँको धारणा चाहिँ कस्तो छ? होइन, सन्दीपको लागि चाहिँ नि अहिले चाहिँ नि कस्तो छ भन्दाखेरि अब अहिलेको पिच हेर्दाखेरि त्यहाँको पिचको कन्डिसन हेर्दाखेरि अलिकति ग्रासी विकेट छ। अनि एउटा फर्स्ट म्याचमा पनि हामी हेर्यौँ पेस बलरहरूलाई पनि राम्रै चाहिँ नि त्यो अलिकति उछाल पाइरहेको अवस्था हो। त्यो हुनाले पिचको कन्डिसन अनुसार पनि हुन्छ। र फेरि अर्को पाटो के हो भन्दाखेरि दिल्ली डेयरडेभिल्ससँग चाहिँ नि धेरै राम्रा स्पिनर्सहरू छन्। मलाई लाग्छ यो टुर्नामेन्टकै बेस्ट स्पिन साइड होला दिल्ली क्यापिटल्स बेस्ट चाहिँ नि साइड हो। अब यसमा चाहिँ नि धेरै सङ्घर्ष गर्नुपर्छ टिममा पर्नुको निम्ति। र सन्दीपले मलाई लाग्छ अबका दिनमा आउने दिनमा जब यो विकेट सधैँ त्यस्तै त रहँदैन हेर्नुहोस्। निश्चित रूपमा यो प्रतियोगिताको क्रम जति बढ्दै जान्छ अगाडि यो विकेटले स्पिनरलाई डेफिनेटली चाहिँ नि अलिकति मद्दत दिन्छ। र त्यति बेला चाहिँ नि सन्दीपको चाहिँ नि खेल्ने सम्भावना बेसी बढ्छ। र फेरि सन्दीप विदेशी खेलाडीको कोटामा पनि पर्छ। र हिजोको खेलमा कस्तो पनि भयो भन्दाखेरि अब विदेशी खेलाडीको रूपमा पेस बलरलाई लिइयो दुईटै होइन। अब यहाँनिर अब 3टा पेस बलर लियो, अर्को मोहित शर्मालाई पनि लियो। अब दिल्ली क्यापिटल्सले 2टा मात्रै मिडियम पेस बलर लिएर खेल्छ भने त्यहाँ एउटा मौका बन्न सक्छ होइन। एउटा रवाडा खेले पनि अर्को इसाम खेले पनि या मोहित खेले पनि त्यो एउटा पेस बलरको ठाउँमा सन्दीपको ठाउँ चाहिँ निश्चित रूपले बन्न सक्छ। किनभने सन्दीपले जुन किसिमको सिपिएलमा प्रदर्शन देखाएका छन् एउटा कन्फिडेन्स लेभल धेरै हाई छ उसको अहिले होइन। त्यसले गर्दा पनि ऊ चाँडो नै धेरै बेर चाहिँ नि बेन्चमा बस्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने क्रिकेटका पण्डितहरूले पनि गरेको जुन आफ्नो ऊ छ, इन्डियाका 101 चाहिँ नि ठुल्ठुला खेलाडीहरूले विगतका खेलाडीहरूले जुन किसिमको उदेछन् उनीहरूले भनेअनुसार पनि सबैको लगभग धेरै जसोको प्लेइङ 11मा चाहिँ सन्दीप परेका छन्। किनभने सन्दीपले अहिले राम्रो गर्दै आइरहेको छ। मलाई लाग्दैन धेरै बेर चाहिँ उसले कुर्नुपर्छ। पक्कै पनि यसै पनि युएमा अझ सन्दीपको स्ट्याट्सहरू पनि राम्रो छ होइन। अब आश्विन पनि अलिकति इन्जोर भएको कुराहरू पनि आइरहेको छ। यसले गर्दा अझ पोसिबिलिटी बढ्न सक्छ आगामी दिनमा होपफुल्ली होइन। अब बसन्त सर, हजुरहरूले होइन सम्पूर्ण नेपाली क्रिकेटले नै अस्ति भर्खरै सिल्भर जुब्ली पनि मनाएको छ। त्यतिखेर फर्स्ट टाइम तपाईँहरू 1996मा जुन मलेसियामा खेल्नु भएको थियो त्यो अन्तर्राष्ट्रिय खेलको बारेमा अलिकति सम्झनाहरू हामी एकछिनमा बाँड्नेछौँ। त्योभन्दा पहिला हामी यहाँनिर छोटो विश्राममा जान्छौँ है त सर? हस्, थ्याङ्क यू सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व सदस्य, नेपालको लागि अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो विकेट लिन सफल बलर र यसै गरी अहिले वर्तमानमा नेपाली जुनियर टिमहरूलाई पनि हेर्दै आउनुभएका र रूपन्देही जिल्लामा अहिले फेरि पनि क्रिकेटसँगै सक्रिय रहेर प्रशिक्षण दिइरहनुभएका नयाँ युवाहरूलाई प्रशिक्षण दिएर नेपाली क्रिकेट विकासमा अहम योगदान पुर्याइरहनुभएका श्री बसन्त शाही ठकुरी सरसँग आज हामी कुरा गरिरहेका छौँ। विशेष गरी नेपाली क्रिकेटको यो अवस्थाको बारेमा अब हामी चर्चा गर्छौँ एकछिनपछि। उहाँको त्यो विगतको अनुभव र अहिलेको अवस्थालाई कसरी हेर्नुभएको छ र अलिकति आइपिएलको कुराहरू पनि जोडिरहेका छौँ। किन इन्डियन प्रिमियर लिगको चर्चा व्यापक छ नेपालमा पनि, नेपाली फ्यान्सहरूले किन यति माया गर्छ भनेर त्यो पनि हामी बुझिरहेका छौँ। अहिले हामी पनि एकछिन जानेछौँ व्यापारिक विश्रामतर्फ। फर्केर फेरि पनि बसन्त शाही सरसँग अन्य कुराहरू, क्रिकेटका कुराहरू हुने नै छन्। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन।